स्नाइपर लिएर हुन्छ 2 घण्टा खेल्नु पोजिसन 4 यिनीहरूले अब ब्लकर्समा लियो भने चाहिँ मरिन्छ जुज लिदियो भने त स्याड नेट चाहिँ को खेल्नलाई हो रोटेटहरु गर्ने हिरोहरु लिइराको है ए लेट हिरो लिनु पर्यो नि त टेक्निक्स भएछ फेरि म रोटेट हान्दिन्छु लेट हिरो क्यारी लिन्छौँ के अनि मिड चाहिँ बरु हल्का 15 मिनेट कि त 20 मिनेट भित्रमा पीएल लेट हो टीबी लेट हो स्पेक्टर लेट हो पियाल अति राम्रो छ लाइन हामीले लास्ट पिक चीज हाने हुन्छ पीएल हो सेकर ब्यान हान्ने हुन्छ अब्रो म यता हैन फर्स्ट तिर सेकर ब्यान हान्नु हैन हैन obvious 14 तिर सेकर ब्यान हैन 14 यस्तो पिक छ हैन हैन यस्तो गर्ने हो ब्रो हामीले अहिले ब्यान हान्नु हैन तिनीहरुको त्यो दिमागमा हट्न सक्छ के ब्रो 14 पिकमा ब्यान हान्नु भने हैन तिनीहरुले त्यो नोटिस हान्छ के ब्रो हैन ए 14 बच्च हाम्रो हेर्छ हैन म त भन्छु तिनीहरुले पिएल लिन्छ भन्ने एक्सपेक्ट नगर्नु नि सक्छ हैन चुप लाएर बस्यौं तिनीहरुले ईएसए ब्यान गर्दैन हाम्रो लास्ट पिक छ ल ब्रो के खेल्नु केटा के ब्यान हान्नु ओके माइन्डमा पीएल माइन्डमा छ शिट लेट हिरोहरु ब्यान हान्दा चाहिँ मैले अघि फेरि हामीले ईएस ब्यान गर्यो हैन अनि यिनीहरुले पिएल लिदैन हामीलाई हल्का ल्याङ पर्दिन्छ अर्ली शानी हिरोहरु हटाउ फ्याक्स सर पीएल काउन्टर कसले हान्छ र ब्याटल फ्युरी चाहिँ त्यो उर्सा बेल्ट फेरि नखाने ब्यान हान्दा हुन्छ उसाले नि गाह्रै पर्छ अहिले त्यस्तो छैन काउन्टर पियाल अहिले त्यो पीएल लिदियो यो ब्यान हान्नु रिजर्भ ब्यान हान्नु धेरै त छैन काउन्टर अरे मिड खेल्नलाई अब ल्याउ न मिडलाई काउन्टर रेजर वेस्ट खेल्नु पर्ला के रेजर ब्यान हान्ने अफलाइनहरु त लिइसक्यो त तिनीहरुले अन्डरलोड अफलाइनर त हुनु पर्यो अफलाइन अन्डरलोड त अब अफलाइन खेल्दाखेरि त पिआर ठिकै हुन्छ इदा त दाइहरु भन न कुन ब्यान हान्नु मलाई त रिफले स्नाइपर या मंकी लिन्छ लागिरहेछ हैन मंकी ब्यान हान्दा हुन्छ मंकी ब्यान हान्दै स्नाइपर नि ल्याङ हुन्छ युडी छ हैन त्यो पछाडीबाट स्नाइपर लिँदैन त्यस्तो लिँदैन एलसी ब्यान हान्न यार एलसी रिप्ले एलसी नि खेल्छ यो एलसी ब्यान हान्नु पर्छ तर अब एलसी को लागि ठाउँै छैन यार तिनीहरुको लागि ठाउँै छैन एलसी को लागि ए छैन ब्रो म अब 14 मा त्यो के रे ईएस ब्यान हान्छु अनि पोजिसन 5 एलसी खेल्छ तिनीहरुले यसरी खेल्दा रहेछ किन त्यहाँ पीएल लिन्छ जस्तो तिनीहरुले पीएल लिन्छ जस्तो लागिरहेछ हैन हैन हाम्रो फोर्समा पिक आउँछ ब्रो ब्यान हान्यो भने ब्यान हुन्छ मरा नि त्यो ब्यान गरेर एउटा यो ब्यान गर्दिम अनि पीएल को काउन्टर अर्को ब्यान गरेर पीएल नै लिदिने हो त त्यसपछि पीएल ले अरु केले काउन्टर हान्छ जगर्नट एउटा स्वेन छ तर अहिलेको मेटामा कस्तो छ मलाई थाहा स्वेन नाइस बफ हाने छ दुईचोटी लगातार अल्टी बफ हाने भनेपछि ईएस र स्वेन ब्यान गरेर सिधै पीएल पिक गर्दा नि हुन्छ ल ब्रो यता पीएल ब्यान हानेन भने हामी पीएल नै लिन्छौँ त्यो 14 मा त्यही ब्यान हान्दियो वर्सेकर भइहाल्यो सकियो तर थाहा पाइसक्यो होला हे कथा बोस मैले भन्न आइन्छ केटा के भन्ने भन भन्दै अफलाइन मा नि सोध्नु हो अफलाइन को खेल्न आट्यो एउटा हल्का मतलब जुन रमाइलो लाग्छ अब त्यो अगेन्स्ट क्यारीहरु अब ए क्यान्सर भन्दै थिए पीएल पीएल जस्तो हिरो हैन अब हाम्रो अहिलेको मेटामा कुन कुन क्यारी छ र जगर्नट नाइस छ सबै छ उर्सा काउन्टरको हुन्छ टर्नै छ के 20 मिनेट फार्म गरेर उर्सा त खतरा छ अगेन्स्ट लामो डिसेबलहरु उर्सा खेल्दा हुन्छ त्यो अन्डरलोडले ल्याङ गर्छ उर्सा खेल्दा हुन्छ अन्डरलोडले ल्याङ उर्सा खेल्ने भए के ब्यान गर्ने त हामी त्यो सेफ लेनमा उर्साले के ल्याङ हान्छ साच्चै हैन सेफ लेन त थाहा भइसक्यो अन्डरलोड आउन लागेछ भनेर अफलाइनबाट अब तिमीहरुको लेनको लागि चाहिँ ब्यान हान न छिटो कुन ब्यान हान्दा हुन्छ रिजर्भ छैन है रिजर्भ ब्यान हान्ने र्यान्डम हुन्छ रिजर्भ लुना नि बोल्यो
उसाको अगेन्स्ट सरी स्याटरडेमा ब्यान ए हाम्रो रिजर्भ टाइमै सकिसक्यो बे कति सोचिरहेको स्याटरडेमा ब्यान यता ब्रो म केटा हल्का होला सोच्नु सक्दैन हामी धेरै उर्सा ल ब्रो अब हामी यिनीहरुको केटा 17 मा लिउँ न 17 मा लिउँ न कुन लिने के लिने हो अफलाइनको लागि केही सोच्दियो न ए छिटो 10 सेकेन्ड टाइड हन्टर लिँदा भाइपर या टाइड हन्टर टाइट राम्रो छ भाइपर गइदेऊ भाइपर ए केही छैन हामीलाई स्टोन नि हुन्छ हैन टिम फाइट नि हुन्छ रुबिक लिदिरा इन्स्टेन्ट त गाह्रै अब हामीलाई हल्का पुसर नि चाहिन्छ हाम्रो लेनमा हल्का पुसर छैन लेस्ट्राक त्यस्तैहरू उर्सा खेल्दा हुन्छ पर्छ भन्दा जग नै लिउँ होला हल्का पुस गर्नु सजिलो हुन्छ के लिने उर्साले नि ब्याटल फ्युरी बनाउँछ हैन पुस गर्दैन जग हामीसँग टाइमै भने ब्रो अब हल्का टेन्सन भएर हाम्रो मिडको अप्सन छ अहिले त्यसो अब तिनीहरूले लाइनको अगेन्स्ट जग पिक हान्यो फेरि टाइट लाइन मलाई त्यति राम्रो गेम त होइन अहिले मेटामा कुन मिड प्रफिट धेरै बफाएन डीपी नि लिदा केडा हो बरु पुग्दैन जस्तो लाग्छ तर हल्का स्लो या स्टोन भएको कुनै मिड लेको राम्रो हुन्छ जस्तो हाम्रो स्टोनहरु अलि थोरै छ धेरै नै थोरै एउटा यो छ मलाई ल्याङ हान्ने बेन्च मिड रे राम्रै हुन्छ त्यति ग्रेडी हिरो पनि छैन नि हाम्रोमा बेन्च मिड काम लाग्छ एक्स फार्म हान्यो तोडिनी बेन्च मिड हाम्रो स्योर ल कि त एम्बोल पनि धेरै राम्रो लागेको छ मलाई खेल्दैन अब लिने इमोल्ड त उन हान्छ यो 3 जनालाई त भोड खेल्छ भोड अनि यो त ब्यान हान्दिन ब्रो यिनीहरुले क्यारी या मलाई मिड जान मन लाग्यो यो पाली आरआईपी इम्बर के छैन हाम्रो पिक गरिरहेको ओए एमले के ब्यान मिडमा क्यारी लिएर जगर्नटले डिफिजल बिल्ड जानी हो कि एल्क साइल लिएर 20 मिनेट हो के खेल्ने एमले तिमी जान्छौ जग डिफिजल मिडमा चाहिँ क्यारी राखे पनि हुन्छ है अनि क्यारी भन्दा नि धेरै रोटेटर भयो भने म लेनहरु मेकै हान्न सक्छु रोटेटर फेरि एउटा लेट गेम क्यारी चाहियो नि त एउटा हैन उयो मिडमा जितेर ब्लक डिफिजल बिल्ड भइदियो जंगल लिदिन्छ तिनीहरुको मिडमा के पिक हाल्नु केटाहरु भन न एकछिन पर्खन लेट गेम क्यारी कोही भएन है हाम्रो जग लेट हैन स्योर हैन मिडमा नि एउटा हाइप हाम्रो लास्ट पिक हो क्या लास्ट पिक हो टेन्सन नलियो न नो मिड हो तिनीहरु बुद्धिसन एल्क म्यान हान्छ अहिले ट्याक्क कम खेल्छ स्पेक्टर मिड खेल्नु मिल्दैन एल्क मात्र छ स्टोन नि ब्यान गर्दै हुन्छ स्टम ब्यान गर्यो स्टम ब्यान स्नाइपर खेल्ला जस्तो लागिरहेछ रिफ्ले मलाई या धेरै ट्याङ्कहरु छ यार तिनीहरुकोमा खेल्दैन स्नाइपर मिड एल्क लिने खेल्दैन इम्बरले सकाइदिन्छ स्नाइपरले के लिने एल्क गेमबर एकछिन पर्खिन लास्ट पिक हो अब सोचौँ हाम्रो अप्सन चाहिँ अब यो छ हैन अनि त्यसै ग्रिन नलिने एमल्याको अरु के नै जग डिफिजल बिल्ड जाने भनेर हो के म डिफिजल काम छ न यहाँ एउटा अर्ली हिरो खेल्छौँ त्यो मिलस्टर्म इन्टु त्यो एसएनवाई हो आजकल त त्यसो हाइपर लेट गेम हैन नि त फेरि टेकिस छ त्यो जान्छ ब्रो त्यो स्किलिङ नै छ लेट गेम सकेसम्म त अर्ली नै एन्ड हान्न अर्ली एन्ड हान्ने हो के टेकिस तिमी बडी क्याप्चर हान्न खोज है अपोनेन्टको साइड त्यसो भए ल त्यसरी खेल्ने भएछ भनेको मिड लामो नपार्ने गेम सकेसम्म के लिन्छ मिड हेरौँ सिधै थाहा भइहाल्छ नि अब कुन मिड हो भन्ने यहाँ ड्राफ्टै त्यस्तै छ
लेन काउन्टर मात्र हाम्रोतिर लाग्ने हैन हाम्रो लाइनअपमा के पुगिरहेको छैन हेर हल्का हाम्रो सिधै यतिकै ए हाम्रोमा स्टोन के चाहिँ पुगिरहेको छैन हामीले गब्यान होइट स्पिरिट ठिक हुन्छ ब्रो फुललाई भुइड आउँछ मलाई कङ्का दिदियो यार सिधै कङ्का? कङ्का नि हाम्रो टिम फाइट राम्रो 100 हैन ब्रो 100 के यो रुबिकलाई मार्नु पर्छ यसले धेरै कुरा चोर हुन्छ स्याम बोट सुट रिपर क्यारी खेल्छस् कि ए म हल्का डस के अरे रस्की छ on the scheme and the some right. company यस्तै देखेको थियो यार हामीले स्नाइपर त भयो लेभल 1 स्मोक हान्दिनी एउटा स्मोक हानेर रुन फाइट हान्न जाने हाम्रो स्ट्रङ छ भने लेभल 1 टाइड हन्टर छ नि त ब्रो टाइड हन्टर छ म ब्लास्ट लिन्छु कुनकाले के लिन्छु टेकिसको ब्लास्ट हुन्छ टाइड हन्टर लेभल 1 लास्ट स्ट्रङ भ्याउँछ जब स्पिडमा पनि भ्याउँछ ल म चाहिँ ब्लास्टै लिन्छु ब्लास्ट लिम के लिम स्लो छ गेर दुई तिनटै ब्लास्टै लिने हो लेभल 1 ब्लास्टै लिन्छु सिधै स्पिडमा ब्लास्ट हान्यो भने अझ स्मोक हान्ने स्मोक हान्ने स्मोक लिन्छु 50 गोल्ड बाँकी छैन ए म्युट हान्नु यार सबलाई ये बोल रहे हैं पॉज साइन किन हान स्नाइपर पॉज है ने वर्ड कुनकाले काम लाग्छ टेकिसले पनि काम लाग्छ टेकिसले काम लाग्छ को लिन्छ कुन साइड जाने हो यो के हो वर्ड को लिन्छ खै टेकिस आउँछ त म चाहिँ मैले एउटा लिइसके टेकिस पनि हुन्छ ए कता स्मोक भ्यानिश स्मोक शिट ए के छैन अब्जर्भर मात्रै भिक्ट्री मार तल गइदिनु एकछिन अहिले आएको त हुन्न होला ए एकछिन है मैले ल्यान्ड केबल घुमेर जानुपर्छ नि त स्मोक हाने बस्छु ल्यान्ड केबल यहाँ वार्ड हाल्छ अब्जर्भ वार्ड त्यो दिनै हान्दिन कन्ट्रोल की आरकै बटनमा छ त्यही भएर त्यहाँ ल्यान्ड केबल जोड्दामा डीसी हुँदैन हैन अह ए डीसी रिपर त फर्स्ट स्किल हान्दै ब्रो खुसी हो हाम्रोमा जगर नोट छ आमा फर्स्ट लर्डमा त धेरै हाइड अलि अगाडि जाऊ है यो लास्टै पावरफुल चिज हो लेभल 1 र ड्यामेज के स्लो हेर न स्लो 40% स्लो आर्मर घटाउँछ खतरै कराएको पहिले टाइडलाई पठाउन हो कताबाट यहाँबाट त नजाँदा हुन्छ अगाडि टाइडलाई पठाऊ यता वार्ड छ यताबाट वार्ड हाल्दै हुन्छ ब्रो यो मात्र भयो म छ त्यो तिमीले मिटकोले वार्ड चाहिन्छ पर्दैन अहिले आउँछ त्यो ओ शिट ए लाग्यो हल्का चाँडो हो ब्रेक भयो हैन केही छैन सकिसक्यो मान्छे भेटिएन त बटममा गयो यहाँ खेलौँ न यो हाम्रो यिनीहरूले नै हामीलाई स्मोक हान्नु खोजेको जस्तो लाग्यो ओ रेड किङ यहाँ छ म त दिनै देखै छैन अरु गर्ने हो र Let's get this farce ए over. कति धेरै हो यो
भयो त्यो त छोड्दियो भयो ए यताको रुन छ यता मिडको लागि बाँकिरहेको हुन्छ अन्त मिडको के को लागि बोटलको लागि यता अहिले त कुपन दिन आउँदैन टिपी हान्नु गएर होइन अब वाक हान्नु भ्याउँछ 100 गोल्ड हो भ्याउँछ होला अनि भ्याउँछ क्रिप त मरे ए आर्यन जहिले आर्यन हुन्छ अरे त रुबीको हुन्छ फेरि क्यान्सर हो हाल्दिउँ स्प्याम हान्ने हो यो रुख काट है ओ के हो यो सेतो रुख डिभाइन के यो भयो नि हुन्छ पुश भइगयो फेरि फर्स्ट अरे फेरि अलिकति लानर लाइनलाई हान्दा हुन्छ अभी वाट को दिया कस्तो स्लो हो यो अट्याक एनिमेसन स्न्याप यिनीहरूले अहिले हामीलाई मार्ने सुसेको पुस भइरहेछ हाम्रो पुस भइरहेछ अपोनेन्ट अटो अट्याकमा हान्नु जोडिदिएर मलाई किन हानिरहेको ल नयाँ 45 मा ठिक छ 45 मा पुल हान्ने नि हुन्छ 45 मा पुल हान्छु नबे के गरेछ क्या पुल हान्छ अरे चिट एउटा क्रिप मात्र परि फर्स्ट डिफेन्स खेल्दै चाहिँ कस्तो ल लाइन अफ पिट्ने चिन्दैन नि क्याम्प सार्दिएर मर्यो होला एउटा क्रिप भयो नि आयो एटलिस्ट त्यो वार्डले हो है छैन भयो टाइम हान्न सक्छ नि फसिरहेको ए क्रिपहरूले पो ट्रिगर हाल्नु सिमो हऱ्यो भैँसीमो हऱ्यो ब्याक अरे पियर ओ ऱ्याट किन यहाँ के हऱ्यो नाइस यतिकै हेर्नु शिट यो त्यो वान हिट ए माई ब्याडर त्यो मोर्नु पर्ने सर ब्रो यसले भर्खर साल युज गरेन यसले बोटल ल्या सर ब्रो रुनहरू चाहिँ सब लिनु खोज्छ है म 14 मा पुल हाने मिडमा उफ्रिन आइदिउँ क्या के हो यो पुल टाइमिङ सब चेन्ज भयो है के म त पुलै मिल्दैन होला अरे रुबिक मिसिङ है रुबिक मिसिङ कहाँ गयो रुन लिने गयो होला यहाँ दुईटा छ ब्रो योसँग बोटल छ है तिम्रो नि अब कति 3 मिनेटहरू लिन्छ यहाँ दुईटा ए शिट त पुल हाने अरे पे मैले वार्ड दिएको थिएँ स्टिल हानिदिन्छु कि Hello, I'm Gabe Newell. Salvan. Just achieved first blood. Thanks and have fun. दुईटै रहेछ ती ड्रप हान्न छ ड्रप ए म यो ड्रप हान्छु 1 ड्रप हान्छु अनि एक सेट ट्याङ्क पनि लुक्या रेसिपी मात्र अरु ट्याङ्क पनि छ होला शिट म सेलवेर आउँदैछु न मरे ल म अड्के अलि ताला नि हुन्छ थ्याङ्क्स प्यानिक खाएर म त अघि
रिउन अहिले त 5 मिनेट होइन रुबी यहाँ वार्डेड ओ रुबीको मर्छ वार्डेड रहेछ अरे भिडियो भयो मिडलेन त्यो रमाइलै होला के अरे कुनका वर्सेस स्नाइपर आइन्छ कस्तो डिनाइ गरेको हटाइ पछाडि बसेर हाने अगाडि चिप्लिनु पर्छ ब्रो त्यो रेसिपी त सक्छ रेसिपी र टाइम हाम्रो लेभल के छ ओ यिनीहरू मोड्छ नि रोक्नै सक्दैन यो चोरहरूले फास्ट राउन्ड युज गर्यो युज गर्यो ठिक छ ब्रो मेरो म त ट्याङ्गर आइटमहरु यसो बन ट्याङ्गो छ ब्रो ए बोलिए ठिक छ रुको पछाडि अब यो कस्तो आइटम दिने यस्तो गाह्रो किन छ कि तिमी कुरेर एले मर्छु ए शिट Killing spree. आमा Right. यहाँ वार्डेड छैन त्यति ड्यामेज गर्छ भिडियो हेर्दा Your middle tower is under siege. WK र त्यो लायन मिसिङ छ है त्यसमा लेभल चाहिँ हाम्रो अब के छ बराबर छ त हो अन्डरलोडेड तिमीले गर्नु किन बुझिरहेको छैन लाइक पिक्न सक्दैन ब्रो तिमी अब यो रित के रे यो के भन्नु अन्डरलोड हल्का अडियो अनि त्यतिकै त चलाइदिइहाल्यो क्या क्युरो डबल चलाइदिइहाल्यो म स्पिन हान्दिन्छु म तँलाई है ल ब्रो ल आइजस्तो बताइसु वार्ड सर्ट सब हटाइसक्यो हामी कस्तो यो रेन्ज सब मिसिङ छ फेरि वार्डेड छ जस्तो छ त्यहाँ पनि वार्डेड होइन भर्खर वार्ड डिवार्ड हाने हो भर्खर होइन टेकिस मैले यहाँ भर्खर डिवार्ड हानेको लायन मिसिङ है लायन मिसिङ हो त कोही छैन हो कि तिमी मिसिङ छ है हाम्रो बटले ब्रो स्पेल चाहिँ चलाइदिइहाल्यो क्या देख्ने पुरा देखायो मसँग अम्नी पनि फेरि भेट्यो मिडल अन्डरलोड चाहिँ प्याक है तीनजना छ है नमर रा यार आउ न मेरो टिभी छैन औ ब्रो टिभी छैन ए ओ ओ ड्याम यसलाई मार्नु कहाँ अब 5 सेकेन्डमा त भइहाल्छ के छ खाना त्यहाँ भाग्यो नि एटलिस्ट त्यसको टाइम मिस भयो कस्तो त्यो क्लिप नगर्नु ल ब्रो मलाई त अब एकछिन छाड्दैन हुन्छ Thanks for playing Dota 2. पंका अति हल्का हावा तान्नु मर्यो स्मोक मिडको त राम्रै भइरहेछ ट्यापिङ टप फ्याट हुँदैछ त्यहाँ मर्छ यति फाइट हुने म टप जान्छु जस्तो स्मोक हान्नु लाइन ए म एकछिन भर्खर को मर्यो लाइन मर्यो लाइन लाइन स्नाइपर मर्यो स्नाइपर त मर्छ स्नाइपर हल्काले रुबिक र त्यही लाइन मर्छ त्यसो अब स्नाइपरलाई हान्न जाऊँ न त म स्मोक हान्नु फाइट छ मसँग राइट बटममा एउटा वार्ड छ वार्डे यहाँ होला स्मोक छ नि त मसँग आइज त हैन म यता छु है तँलाई म यहाँ कहाँ हुँ ए तर मसँग यहाँ? म ए बट आउने नाइस म मिडतिर मेसन मिडतिर त्यसलाई त सर्न गरेछ म मिड गएँ स्नाइपर मिड ब्याक आयो है एक्सपी सोक हान्न गएँ एक्सपी किन फाल्यो खान्न त सपोर्टहरू छ अब टावरहरु ढाल्नु पर्छ के छ त्यो भएको गोल्ड पाएर आहा आइटमहरु त अलिक छैन यार स्नाइपर छ अल्टी स्नाइपर फार्म गरिदियो ए, फार्म गरिदियो स्नाइपर त्यस माना हुन्छ होइन र
माना त लो थियो त माना थियो 100 होला मैले त लो माना देखेको ब्रो मलाई हेल्प मलाई एउटा वार्ड एउटा डी वार्ड हान्नुहोस् न केटा हो यसले त्यो चोर्या मेरो अम्निस सलास चोर्या अगाडि जा डी वार्ड WK लाई मार्ने भए हुँदा हुन्छ यसको अल्टी भर्खर वेस्ट गर्छ ल म मेटिक रुबीको अम्नीले के यो स्नाइपरलाई जान्छ त सरी कति लेभल 9 भइसक्यो रे मार्छ स्मोक चला न जंगलमै हुन्छ मेरो रेन्ज छ ल अब मार्ने अब गयो ब्रो गयो Your bottom tower is under siege. ओए ओहो मरेन Your bottom tower मरेन कति अलिअलि बाँचिरहे लाइन आयो त्यता लाइन आयो यतातिर छ है स्नाइपर कता भागी छैन नि Your bottom tower अलिकतिले बाँचिरहे जस्तो त्यहाँ अन्डरलोड बढ्ती रहेछ है मिलेन टोरेन मिलेन मर्थ्यो त डी वार्ड ए ला हल्का गल ए क्यान्सर गेम ल के भयो ए के हो गेम यतिकै जिस्केर भने त्यति हुन्छ क्या गेम ड्यामेज नपुग्यो टार लिन आइज न हो ल यतै आइज लास्ट लेभल 2 पनि छ एज अ न्यू भन्छ हैन मेरो चाहिँ अब ब्लिङ्क आउने आँट्यो अनि त्यहाँदेखि कतै जाने भयो यो टावर चाहिँ यहाँ बसिराख्नु दुईजना ओए ल तँलाई कसैले गो हान्न त्यहाँ वार्ड हालेको छ त टिपी देख्छ मर्छ क्या मेरो अल्टी छ भन्न खोजेँ के हेर्दा यो आइरहेछ त यो के गर्न आएर अब मरेन रेन्ज कसो ल रेन्ज ऊ आयो भयो हल्का डिप भयो मर्छ मरि यता गायब चाहिँ WK पनि यो चोर के भएर माथि नै छ मेरो हल्का माना पुगिरहेको छैन यार मैले अल्टी आयो चिपे हान्दियो नि अल्टी छ अल्टी कतिवटा बाउन्ड्री लुम हो यो ल यो मर्छ कुन चाहिँ त्यो भैँसीलाई आउँदैन नि अल्टी हान्छ मर्छ अन्डरलोड खोइ टावरिङ मिड म बट किलिङ छ मसँग ब्लिङ्क राइभेज छ है अन्डर मार अल्टी छ मेरो अल्टी छ एकैछिन आयो This is part of an elaborate trap you're going to spring on them later. Because it यो looks ट्याङ्की छ यार यो ट्याङ्की छ यो के ट्याङ्की मुलाई अल्टी मरिगयो You're unstoppable. ट्याङ्की नै छ ढोल हान्ने नि हद हुन्छ यार हामीले उन हान्न सर That was unreal. आउँछ आइज के चाहिँ मरिरहेछ नि यार यिनीहरू माना छैन मसँग Bonus. किङ पनि गयो ल हेरै सिक्छ अब चाहिँ ब्याक हाल्यो हुन्छ अब फेरि अब ब्याग हानौँ स्नाइपर आयो अब चाहिँ ब्याड भयो माना आउने मर्निन म टेन्सन नले मरे यार केही छैन जबलाई स्पेस यो जग्गा त बट्टा उडाइदे म अन्त कति किल पाएँ यार टन्नै पाएँ सो मिड डिफेन्ड गर्नु रेडी हुनुपर्छ यिनीहरूले मिड पुश एकैछिन अहिले फाइट चाहिँ नगर your middle tower is under attack. सीएम तिम्रो त्यो उ हाल्यौ न त्यो एउटा एओई छ त लास्ट यस्तो हुन्छ यही हाल्यो माउस वर्ड छैन शिट जान सक्छ म टिपे हानु कि चाहिँदो मानु गइसक्यो छोड ए ढोल हानेको त उहाँ उल्टी टावर गइदिरहेको मजा आएन The enemy's middle tower has been denied. That is all you have to ग्लिमर के चाहिन्छ ग्लिमर फोर्सै चाहिन्छ मैले के उठाएर ट्रप लिदिने
ब्रो तिम्रो आइटमहरु बेसमै छ है यो यसलाई कुरुम नभएर फाइट गर्न सजिलो नि हो तिनीहरु बट प्रेसर गरिरहेछ बट डिफेन्ड गर्ने हो कि टप जम्ला टपै म टप टावर हानिरहेको छु कि Your क्या bottom हान्छ होला tower नि is being attacked. हाम्रो बटको Dire has fortified its structures. Radiant structures जाने have अब been सर fortified. मसन टिप्ने Your bottom तर tower त्यहाँ is under ढल्नै आँटिसक्यो हामी टपै पुस गर्छौँ हामीले टावर चाहिँ लङ म बटको मिड मैले भयो। लङ नै देख्दैन tower has fallen. मिडको कार्ड हटाइदिन्छु म Defenders, 5 सेकेन्डमा ओभर एभरेज छ ए आएछ आएछ कार्ड हटाइदिन्छु मिडको ऱ्याटिङ आयो अरे बे भागो तू ब्रिक भ्याउला कङ्ग्रेस छ यो रम इन्भिज म इन्भिज लिएर कता आउँ टप आउँ इन्भिज रहेछ म टप डिफेन्ड गर्नु पर्ला यसको यसो रमाइलो अल्टी हान्दिउँ नि दुखेर क्यान्सल कुन छ रेथिङको स्टन भयो कि रेथिङको स्टन बेट हान्यो भने त यो त दुई मिनट मार्न सक्दैन फेरि Radiant has fortified its structures. म रेसिङ टाढा टिपी गर्छु है लिफ्ट बेट हान्यो भने त मर्दैन Your top हो tower is under म नआइदिन लिफ्ट बेट हान न अल्टी छ म आएँ स्टन पनि छ अब फेरि क्याबेज म क्याबेज मलाई दिनु सर के छैन जित्छ स्नाइपर नै आउँछ ओ अल्टी हानेछ है ओ यार त्यो अति नै क्लोज थियो के छैन हामी जित्यो। के गर्यो पुलिसले के गरिरहेको यहाँ बम छ मेरो म आइरहेछु एकछिन ब्रो एकछिन बिट हान्न सक्छ ल पुश के हामी त यो त रमाइलो भनेर हामीले त उन हान्न थाल्यो हामीले त केटाहरूले उन हान्न थाल्यो कहाँ हामीले भन्दैछु मसँग किन दुईटा बुट छ यो कसको बुट यहाँ यता खेल्नु मेरो बुट्स खोल ल या बुट चाहिँ तिम्रो 20 मा छ मेरो बुट्स चोरी भएर दुईटा बुट भयो हेर न क्यारी म यार केटाहरू हेर न के गर्नै पर्दैन यार ल मार्दा हुन्छ म पक्कै दिन्छु यो हामी यहाँ खेल्यौँ नि यिनीहरूको जम्मा म बर्फी रोवा खाने एउटा वेमा आउँदैछ यता रिम छ है यसो बटमा मलाई गिफ्ट दिएन सायद यिनीहरूकै टावर पकड ए मैले लगाऊ ए होइन अर्को के आइटम काम गर्नु एक्साइज हो अब टावर टियर 3 मा हान्ने छ टियर 3 त फ्री टियर 3 हो नि टेकिसमा एक्साइज एक्स तिमीले कति चाँडो छ यार कति छ अहिले तिमी यो वेभ खाउँ त ठुलो छ स्मोक छ एक्सपी चाहिँ म पनि लिन्छु बरु एक्सपी यो र्याभेज चाहिँ है कतै खेल्ने भयो ए ला मेरो अल्टी पनि 10 सेकेन्डमा ब्रो स्मोक किन आउट अफ स्टक छ कसमा छ स्मोक अब एसओडी आउने बित्तिकै खोयो ए भगवानी मान्छे पागल हो कि हो फाइट हान्न बिर्से शिट त्यो त बटमा त्यतातिर फाइट नले पनि हुन्छ केटा हामी टिपी हाल्नु म आउँदैछु दुईजना मात्रै हो तिनीहरू ल मन ल रेन्ज बाहिर बाँचिरहेको छु तल्लो रिथिङको अल्टी उडे अच्छा उडेको छैन त्यो अलिकति हेल्छ लाइनलाई अल्टी वेस्ट होइन केही छैन टाउलिङ ए ए टेकिज माइन पारेछ उसले अरु पनि छ होला टेकिज तिमी
छोड छोड ल यहाँ गइदिनु त्यता खाइदिने हो सब हामीले अब यो सब आउटपोस्ट एरिया छोडिदिएर अरे मिलाले These bombs अर्को टियर नि I'm so glad of you. लिम ऱ्याचिङ झेल्ला किन यहाँ छडा ऱ्याचिङ अब चाहिँ सक्दैन अरे अब सक्दैन हुन्छ पार्छ टोम्किन मन छैन र अब त्यो के अरे रोजतिर फाइट खेल्ने हुन्छ के अरे रोज चाहिँ खाजा हुन्छ ए रोस्टेर वार्ड हाल्दै गरौँ हुन्छ नि टोम रहेछ है टोम हामीले अलि मस्तरी जितिरहेको छौँ कन्टिन्यू दिएर अब एसओडी किने हुन्छ मेरो यो ऱ्याभेज सधैँ छ एउटा फाइट लिने हो कसो टाइमिङ छ नजिक एउटा अलि दिने हुन्छ सुरुमा कसो नजिक छ टाइमिङ त्यो लिदिम हैन मेरो एसएनओ आयो यहाँ हल्का सजिलो हुन्छ हान्ने त्यो चाहिन्छ यसमा आयो के आयो भने आइसक्यो ल श्रीजित माथि आउने गर्छ मेरो बिकेबी मेरो पनि सब भर्खर बढ्थ्यो के म त मिडमा भनेर आउँछु नि लेभल 2 भयो मलाई त ग्याङ चाहिँ हान्न सक्छ जस्तो लाग्यो कुरियर सक्दैन सक्दैन के यार कुरियर बेसमा बसिदिरहेको मेरो टोरेन्ट खाइहाल्छ कुरियर गल्तीले बेसमै बसिदिएर यस्तो यतै पर है मात्रै म ब्लिङ्क बनाइदिउँ आउँदैन होला कोही वार्ड हुन सक्छ है The enemy केटा ब्लिङ्क बनाइदिउँ रोज पाउनु रोज चौमा ब्लिङ्क स्विफ्ट ब्लिङ्कलाई त नर्फ हाने हो है फेरि होइन एउटा ब्लिङ्क मात्र जान्छ मिडियन ए यिनीहरु के हो तिनीहरू एसओडी भेट्छ एसओडी हानेछ नि ड्राइभर का म स्ट्रङ खा मेरो उपाय है बाइट पाए जस्तो यता यता ए मिस भयो के छ अल्टी कल हान नाइस स्नाइपर पाए अब कोही मार्न सक्दैन भने त भागे पनि हुन्छ सक्दैन रहेछ ब्याकवर्ड सिरिज मेरो हुँदा ब्लिङ्क ठिक छ बराबर ट्रेड भयो त पछाडिबाट आउँदैछ है यताबाट आउँदै मार्दै हुन्छ यहाँ छिरेको छ म 40 PM एकछिन मिडमा एउटा वेभ न्यू खान्छु अनि 40 ओ PM जन्मजले तरै जिकाने नेक्स्ट हान्दै हुन्छ ए भयो मान्छे कम छ मलाई को आयो केहरु 40 PM हान्दिम क्लियर हान्नु मेरो बिकेबी आउनुला म मार्न हिँड्दै जाऊ टिपी नगर भ्याउँछ हिँड्दै ए यो किन जान्ने भइराछ मिड लास्ट पुश हान्दा चाहिँ सुगत यो वेभ एउटा गुडा छ ए म आयो ब्रो अरे ए रेकी इल्युजन अब एकछिनमा रोज खेल्ने हुन्छ फेरि पल्टी आएपछि वाह हत्तेरीका केटा त छैन है हामीलाई इभन भएछ मलाई अझ स्ट्याट्स के गर्नु सक्दैन मेरो एक्जामको चाहिँ सकिन्छ यिनीहरू गेम सकिन्छ उनका एक्स किन मन पर्छ यार मान्छेले त्यो तलै देखाउँछु एकछिन न ओहो डिडी पनि ल लेनमै जानु 30 सेकेन्ड हो यतैतिर बसिरहेको मेरो वार्ड डिवार्ड हान्दिसकेर चाहिँ त्यसमा गरे यहाँ तल झर्न खोज्यो भने परिहाल्छ डिवार्ड हान्न गयो हामी एउटा टियर 2 उडाएर आउटपोस्ट खाएर जङ्गल जानु पर्यो एकिज भएछ सकिन्छ अन्त तिनीहरू लास्टै पुश काउन्टर हानिदिन्छ के हेरेर एउटा एउटा पड्काउ न एउटा पड्काउ त्यसले गोल्ड नदिने त्यसले हाफ हेल्थ बनाउँछ नि बङ्ग पड्काइदिने कि भेजा हुन्छ ए को आयो
मर्यो यार मर्यो ब्याक गर्न ब्याक गर्न भयो मेरो ऱ्याभेज चाहिँ छ है जाने हो मसँग अम्नी त सक्यो यसले गर्दा बाँच्यो सिट के गरेर अहिले म चाहिँ नजिक आउँछु यो सपोर्टले त काँचै खाइदियो के गरेर ए क्रिपमा यार मलाई Killing spree. भुइँच भाग्यो 1 हेल्थ छ यहाँ चाहिँ पाउन्ड खरी किन आदि गोता भयो कता हल्का स्याड भयो ब्याक गर सिरिज ब्याक गरेर सिधै ब्याक गर त्यही जान्छ उनीहरू रोस्टमा सुसाइड झार्दै के भाग्दै भ्याउँछ ए रेडियन्स रेज यार यिनीहरूको लास्टै धेरै मान्छ सर कति डिस्पेल खाएर बाँच्छ त्यहाँ बाँचे अब फाइट एउटा फाइट हारे हामी त्यो स्नाइपर 1 HP ले बाँच्यो यार हुनाले मेरो लागि 1 HP हल्का मुरा त्यो निस्ले डबल स्वन आयो त्यसमा किनीहरू रोस हान्दा छ कन्टेस्ट गर्ने तर गर्नु सकेला सक्छ म आउँछु त आएको हो के गर्ने गर्ने भए गर्दा हुन्छ किनीहरू मेरो झन् राम्रो हुन्छ सिधै म बोट हालिहाल्छु ड्राइभर छैन यहाँ बोर्ड छ यो नोट गर्नु त्यति इलो के हो त्यो इलो टरेन्ट झार त एउटा As a conversation started. How are you doing otherwise? मसँग फोर्स छ है फोर्स छ मसँग फोर्स छ यता फर्क न यता फर्क यता त स्टन छ भएन फोर्स खायो क्या मात्रै भएन यसलाई मार्यो लायनलाई मात्र मार अरूलाई ब्याक गरौँ होला हाम्रो अल्टीहरू के छ न इजिस डिने हानेको जस्तै भयो इजिस दिन अब टप प्रेसर गर्ने हो तिनीहरूले मेरो एक्स एकछिन है मेरो एक्स ए ल त्यसो गरो टेकिस बटलाई पुश गरो सीएम मिडलाई पुश गरो हाम्रो ट्रिपै पुसाल्नु पर्यो अलिक यताको पनि छैन अनि सीएम चाहिँ माथि आउँदै गर्यो टेकिस नै एक दुई वेभ कट गरेर माथि आउँदा त्यो मलाई दिनु अर्ब अफ डिस्ट्रक्सन कोही लिने हो म लिन्छु चल्दै मेरो आयो ल अब माथि जाँदा हुन्छ माथि जाँदा ठिकै मेरो 20 सेकेन्डमै आउँछ होइन लिन्छु यार ओइ श्रीजित तँ नि अब माथि आउनु थाल नाइस म माथि आउनु थाल्नु पर्यो होइन सबजना माथि ल बटमा एउटा वेभ कट हान्यो तिमीले होइन ठिक छ केटाहरू छ मिडमा एक वेभ यहाँ मिड पुस हान्दा छ है म मिड एक वेभ मिड त त्यो 45 र टिपी छ हामी टप पुस गरौँ जको अल्टी पनि छ एउटा ल वेभ न्यू हानेर भाइ कट हाने फेरि है वाट छ भने राम्रो एउटा न्यू भने हिँड्ने लेट आउने सुगतको बिकेको एक्सपायर हुँदा म आइपुग्छु त्यहाँनिर भिडियो छ भाइ सुगतले मेरो एफपिएस नमार्ने यार के गर्ने सुगत यता फर्की त फोर्स सुगत फोर्स हेर न हिलिङ वार्ड होल फाइट कसले बाँच्छ यार मेरो यता यता ल मरिसक्यो ऱ्यामेजमा हाइदिरहेको हामी जित्यो माथि चाहिँ के गर्ने बन्धु माथि श्रीजित माथि आइज हामी फाइट जित्यो है पुरै जित्यो बटमा कोही त आऊ को आउँछ बट हो
किन हो ट्रायंगल तिर हल्का हो मिडवे नाइन हैन गयो ट्रायंगल मा हुँदैन यो चाहिँ एउटा के टावर गर्ने उसिरहेको छ यहाँ त तो टावर 0 ड्यामेज The Back enemy's to- top tower has fallen. यो लिन त सक्छ हामीले तर यता नु यहाँ टिपी गर्छ वार्ड हाल्न स्मोक Swiftly now. नो फोर्स सेकिङ होस्ट ओहो रुबिक एक्सपेल लोटस काम लाग्छ लाग्दैन के काम लाग्छ त हो त्यो लिङ्केन्स किन्ने हुन्छ त्यो आइटम के किन्ने के मैले लिङ्किन As you wish. म लिङ्किन्स किन सिएम त्यति तिमी त त्यो किने हुन्छ लोटस लोटस किन के डिस्प्ले हाल्नु लिङ्किन म लगाइदिइराख्न लिङ्केन्स नाइस हुन्छ यो गेम त्यो लायनको इनिसिएसन मात्र रोक्ने हो क्या नत्र फाइट जित्छ हामी म लिङ्किन बनाउँदा त साच्चै सिरियसली रेड किङ बोटमा फार्म गर्दैछ र हाम्रो चौकमा भण्डारीले भन्यो मलाई लाजै छ नि यार भण्डारीलाई रोको नि यार भण्डारीलाई कसले वार्ड कता हाल्नु सुटिङ हान त म त गर्छु उनीहरुको जंगल ए आउटपोस्ट किन नल्याएल्छ म तिनीहरु फाइट गर्न आउँदैछ ब्याक होइन हाम्रो यतिकै टेकिस त के पनि हैन टेकिस त लिभिङ बिट हो टेकिस मर्ने यार ओके एकिस कति मिनेटमा ल्याएको थियो रे अघि ब्रो हामीले त्यो लिने थाहा भएन यार त्यो आउने बित्तिकै लिथ्यो मैले रिफ्रेशर बनाउँदा काम छैन होला हैन मानै पुग्दैन रिफ्रेशर बनाउनु त राम्रै हो वार्ड रेजिनियरको काम लाग्ला भिजन हो यिनीहरु रोशनलाई पुरेर छन् यहाँ कतै भिजन छ यिनीहरु यहाँ माना दिने आइटमहरु छ त यहाँ यो छ त साइकिल लेट्स गो So you say. इन्टेलिजेन्स फास्ट हुन्छ नि स्मोक छ हैन गर्ने भए गरौँ स्मोक गरेर मिड लिएर टायर ठिक हो जाँदा हुन्छ एकछिन श्रीजित माथि छ नोटी बिहान म गर्दै हो यहाँ त यिनीहरूको वर्ड छैन होला नि फेरि साइड हुन्छ Forward. ल स्मोक हान्ने वर्ड छ गर्दै ए अगाडि बस्छ हैन म हल्का 3-4 जना भयो भने मात्र ड्यामेजलाई छिर्छ तिमी यता पछाडी आउ न माइन हान्ने काम दिनु यहाँ वार्ड छ नि यो मात्र मिडतिर भन्दा रुबिकले उडाइदिउँ के गर्ने बोटमा 4 जना रहेछ बोटमा फार्म गरेर छोड्दिम भन्दा मैले ब्याक मेरो कुलेर सिलेक्सन 4 जना यतै छ है बोटमा केयर गरेर आउटपोस्ट लिएर सिलेक्सन त्यो एकलै छ आउटपोस्ट लिने भए नि लिउँ आउटपोस्ट अन्डरडरलाई मार्न सक्छ म त्यो एक्समा त्यसलाई गरिदिन सक्छु क्या टिपी हानेर रेटिङलाई त छोड्देऊ तिमी हान्ने भए हान हो काम छैन युडीलाई मार्दिम न त जम्प त्यसले टप जंगल क्याप्चर गर्ने हैन अपोनेन्टको Top tower is under siege. त्यो टिपी हान्नु क्रिप कट हान्न पर्छ ओ डी बोटल छ Your bottom tower is being दिउ त attacked. चाहिन्छ क्रिप कट हान्नलाई है एकैछिन यो माइन उडाउँदा एक्सपायर हुन लाग्छ त्यो उ आएपछि क्रिप आएपछि उडाउ है ओ युडी हेर्दैछ त्यो लोबीले त्यो अरे लोबीले हेर न केटाहरु ए रुमीलाई छिटो मार त त्यसरी बाँच्नु भएन यता त Your bottom tower is under siege. खोज्यो त क्यान्सर यही छ केटा कतै छ यही आयो X. ए मार ए अरे त्यो मरेन मैले डिडी पड्काइदिनु मन रहेछ हेडा माथि टेकिस तिर हिँड्छ एरिया हाम्रो कति सेकेन्ड चल्ने पार
मैले ब्लिङ्कलाई के यो ओभरवेलमिङ ब्लिङ्कै गर्दा राम्रो हुन्छ हैन ब्लिङ्क त त्यो डाइरेक्टली नबन अरु अरु आइटम बनाउन मैले सिभास जाने त्यस्तो त सानो सानो आइटम गरेर त्यो ओभरवेलमिङ त्यति काम छैन के ब्रो आउँछु मलाई कसरी उडाउने र माथि हल्का अब्जेक्टिभ छैन हैन हामी फार्म हान्नु रहेछ एरियाको अब्जेक्टिभ त मिड यो मात्र छ नि यहाँ रोस आउँछ अब रोस आयो लाइन मर्यो शिट शिट कति ट्याङ्की भयो सबजना स्नाइपर की होता मेरा एफपीएस 90 बाट 30 में जायो मैं कैसे मिला डेरा है ले कति छ यसको मलाई हेल्छ बराबरी हाल्यो अब यिनीले रस पायो भने त गयो गेम ल गयो ए हल्का थ्रो भयो है यो हल्का डिप पुश भयो खुर्कै यत्र लिन्च किन्नु पर्ने रहेछ अनि यो त मेरो यसो ब्याट थियो मैले डिडी नै पड्कान रम्नी हान्ने होला किन डिफेन्ड चाहिँ हान्न सक्दिन मैले फाउन्टेनमा ड्रप हान्छु बडी के मेरो है थ्यांक यू Your middle Emily. tower is under siege. ए ल Radiant structures यो त have यतिकै been टिमको fortified. लागि राख्यो नि त डल्लै सम्पूर्ण अँ Your मलाई काम middle tower is being attacked. म त डिफेन्ड पक्कै हान्न सक्दैन त्यो किङडम मा गयो Your middle tower Yeah, has right, been link out that. destroyed. Your middle tower is under के छ attack. अन्त Probably nothing to worry. त्यो त माइन्स त छैन मैले ब्याग हान्ने पर्छ ठिकै छ यता फर्क नाइस Your middle barracks is being attacked. कहाँबाट आएछ Your barracks has fallen. रेक्स हामीले Has ओ ए यो छोडो चिज स्टोन भयो रोस आएको थिएन र यिनीहरूले किन रोस लिएन रेक्स रोसको सर्ट रेक्स लियो ए हो मिडलेनमा यसो त डोमिनेट हान्दैछ के श्रीजी त्यसोडी सोलो रोस हान्छस् त म त सोलो त सक्दैन ड्यामेज त्यति पुग्दैन के रोस हान्नु खोज्छु म Swiftly now. हाम्रो अल्टीहरू छ हैन बमहरु फाइट गरेर गर्दा हुन्छ यिनीहरूको बाइब्याक छैन हाम्रो बाइब्याक छ यता माइन हाल त एउटा त्यो हाल त म वार्ड हाल्छु म सेन्टी हाल त यस्तो बाजे छ मेरो अल्टी पनि ओ आयो रे गोदो त गोदो वाइफाई अट्याक मर्यो सबजना भिडियो मेरो अल्टी बोकेर कम्प्लिट जिम पुरीले लिन्छ म गएँ त यहाँ टिमहरुको साना मिट गयो अल्लेले यो एक साइड शॉट म मसँग To battle. एकजना बोट पुश गरिरहेको छ एकजना बोट पुश गरेर कुनका म ट्रायंगल तिर एउटा वार्ड पनि हाल्ने ओ शिट चारवटा वार्ड छ कुनका चीज है ल म क्रिपेहरू कट गरेर चाहिँ एकजना टप नै गइराखे हुन्छ एकजना टप गइराको टप र बोट र्याक चाहिँ लिन खोज्नु न उनीहरूले बाहिर हान्नै पर्छ कि त बाइब्याक हो कि दुई हो कि यता सेन्ट्री हाले पड्केला एउटा मात्र बाइब्याक हो होइन हाम्रो सबै छ सबै छ माइन छ है रुबिककोमा म सेन्ट्री ल्याछु Dire has fortified its structures.
ब्रो यहाँ हान्ने होइन नि त यो यहाँ हान्ने हो देख्दैन हाम्रो इजी छ पुस ए क्यान्सर हाम्रो यहाँ डब्लुके नआइन्जेलसम्म फाइट गर्ने हो बरु हिलिङ वार्ड छ हिलिङ वार्ड छ एउटा क्याच हान्नु त ब्रो क्याच हान्नु एक्स ए अब भयो ल ल पहिले एक्सन यो एउटा लिएर ब्याक गरौँ ब्याक डब्लुके आयो ब्याक चिज पनि चाहिने थिएन कोर्समा केही छैन ब्याक है ब्याक हल्का ब्याक गरौँ यहाँ पाउनु सक्छ होइन बट र टपतिर जानुपर्छ हामी सबजना ब्याक यो एनिमीको बेसै नबस्नु मैले पिक अफ लियो भने साइड हुन्छ कोसँग बढाउँछ उसको मेन पोर्ट के उई स्टोन गा ए पोर्ट डिफेन्ड हाने छैन हामी छैन म टिपी गर्दैछु 15 सेकेन्ड छ मेरो तिनीहरूले चेज गर्यो भने हामीले फाइट लिनु सक्छौँ इजिस गयो भने टेन्सन इजिस फरक पर्दैन इजिस मात्र जाने हामीले डबल किल पाउँछ म बाचे तिमीहरू ब्याक गयो पनि पर्दै रियल आउने यो इजिस गयो मर्छ छैन सबजना मर्छ एपिक थ्रो है एन्ड हान्दियो केटा बटबाट टेक इज मिड पुश गरिरहेको सिएम नि माथि या मिड पुस गर्दै हो होइन हामी बटबाट आउँछ टिपी 26 सेकेन्ड छ ए फर्ट हानु कि के गरौँ म टप गयो फर्ट गर्दा हुन्छ Radiant has fortified its structures. उनीहरूको बाइब्याक छ अरे होइन धेरै डिप पनि नजाउँ बाइब्याक हाने छैन मेरो अल्टी आइसकेको छ क्या फेरि अल्टी रह्यो ए बाइब्याक छैन के अरे The enemy's bottom tower has been ए हुनु पनि सक्छ जस केयर गरौँ है धेरै डिप पनि नबसिरहेको हिलिङ वार्डहरू पनि छ हाम्रो हामी मार्छ नै हो क्या मार्छ टप टिपी हान्ने एन्ड चाहिँ हल्का स्नाइपर आएको छ एकजनाले बाइब्याक गर्यो भने हामीलाई रिभर्स पिक्न सक्छ अहिले हाम्रो अल्टी नै छैन 1700 खाएर मेगा middle barracks. फाउन्टेन फाउन्टेन गर्छ The enemy's top tower ब्याक not as bad. These are other decisions. म मेरो सक्दिनँ कोही नमरे कुद्दै कोही नमरो भनेर स्नाइपरलाई पिट भएर एकजना ब्याक धेरै पुस्नु गरौँ अब्जेक्टिभ फोर्स यता फर्क चक मेरो स्पेलहरू छैन के स्पेलहरू छैन है सबै जग के गर्छु भन्ने खुसी हो The enemy's top barracks is इसको गेम चाँडै सक्यो खुसीले स्नाइपरलाई जाने भए जाँदा हुन्छ रमाइलो हान्ने नि गेम होइन ब्याक तिमीहरू दुईजना एकले रमाइलो हान्न खोज्यो हेर्नु ऱ्याम्पेज हाल्नु गयो केटा होइन थ्रो नगरौँ दुईजना मात्रै थियो रुबिक मरिहाल्यो के गरे त्यसले भुसेप्टर हान्ने
सुबह फ्रेम ड्रप नगरे नि 20 मा पुगिसक्यो यार जो डाइभ हान्छ सक्छ म छिर्दिन्छ ब्रो ए अब नआउँछ होइन ब्याक लायनले बोर्ड खान्छ कि यिनीहरूले फिक जिजी दिएको हो क्यान्सर यो चाहिँ के रमाइलो गर्न भन्ने यही बेर रमाइलो गर्न यसमा कमब्याक हाने भने नि म तर तल पिटोला रोस छ होला रुस एक्जाम एउटा टेकिज माइन चाहिँ त्यहाँ राख्नु पर्ने हो भित्र I fight. अर्को गेम खेल्ने You die. कहाँ ब्रो अब एउटा गेम जितेर सुत्यो यिनीहरूलाई कहाँ कमब्याक रातभरि अब अब रिजन बनाऊ केटा निन्द्रा अब लाग्दैन आज केटाहरूलाई ल भोइस विल प्लेयर माथि माथि